नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामीले विगत केही समयदेखि केही दिनदेखि भनौँ एक हप्ता भयो होला, हामीले रेगुलर रूपमा हजुरहरूको परीक्षालाई सहयोग हुने गरी विभिन्न च्याप्टरका बीबीएस फर्स्ट इयरलाई हुने गरी एमबीएस फोर्थ सेमेस्टर अकाउन्टिङ ग्रुपका र एमबीएस थर्ड सेमेस्टर रेगुलर अकाउन्टको पनि मिल्ने च्याप्टरहरू हामीले के मिल्न सक्छन् भनेर अरू त विशेष रूपमा फेरि गर्ने नै छौँ, तथापि त्यो के मिल्छन् भनेर अहिले तपाईँहरूलाई मिल्ने गरी हामीले साधारण परिचयात्मक, किन बीबीएस फर्स्ट इयरको मलाई साथीहरूले परीक्षा आइसक्यो गरिदिनु, पढाइ भएको छैन कोभिडको कारणले, गाह्रो छ भन्नुभएको कारणले मैले उहाँहरूलाई सहयोग गर्ने हेतुले गरेको। तर कतिपय एमबिएसमा पनि मिल्ने च्याप्टर छ भने एमबिएससँग मैले रिलेट गरेर भनिदिइरहेको छु र बुकमा पनि भएका कमन क्वेसनहरू गरिदिइरहेको छु। हामीले एमबिएसको परीक्षा आउँदा त्यसको स्पेसिफिक एमबिएसको लागि गर्ने नै छौँ। तर आज फेरि अर्को एउटा च्याप्टर छ, रेसियो एनालाइसिस, फाइनेन्सियल पोजिसन एनालाइसिस पनि भन्छ होला सायद, त्यही अन्तर्गतको एउटा टपिक हो। यो चाहिँ बीबीएस फर्स्ट इयरमा। त्यस्तै गरी एमबिएस थर्ड सेमेस्टर रेगुलर अकाउन्टमा पनि छ र एमबिएस थर्ड सेमेस्टरको फाइनेन्समा पनि तपाईँहरूले यो रेसियो पढ्नुपर्छ। त्यो भएर मैले फर्मुला सबै एउटै हो। आज यो इन्ट्रोडक्सन क्लास मात्र हो, मैले यसमा फर्मुलाको बारेमा मात्र चर्चा गर्ने। रेसियो भनेको के हो? अब रेसियो एनालाइसिस भन्दा के भने यो केही पनि होइन, एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट थ्रु म्याथमेटिकल एक्सप्रेसन। हामीले यस्तो परिभाषा पढेको थियौँ। अर्थात् त्यो के भने फाइनेन्सियल पोजिसन चाहिँ एउटा व्याख्या विश्लेषण गर्ने विधि हो। कसरी भन्दाखेरि गणितीय एक्सप्रेसन सहित त्यो गणितीय रूपमा देखाउने। अब किन चाहिँ रेसियो एनालाइसिस हामीले गर्ने भन्दाखेरि कुनै पनि कम्पनीको, कुनै पनि फर्मको फाइनेन्सियल पोजिसन, त्यसको के छ त वित्तीय अवस्था जान्नको लागि, अर्को कम्पनीको चाहिँ वित्तीय अवस्थाको बलियो पक्ष के छ, कमजोर पक्ष के छ, त्यसको बारेमा स्ट्रेन्थ एन्ड विकनेस जुन छ फर्मको त्यो पोजिसन चाहिँ जाँच्नको लागि। अनि अर्को त्यो जाँचिसकेपछि के हुन्छ भन्दा फर्दर कसरी हामीले बिग्रेका कुरालाई कसरी सुधार्ने र भइरहेका कुरालाई कसरी सस्टेनेबल एउटा त्यही गतिमा अथवा त्योभन्दा अझै राम्रो गर्ने भन्ने त्यो फाइनेन्सियल प्लान बनाउनको लागि, इन्टर फर्म पर्फर्मेन्सलाई कम्पोज गर्नको लागि र सही ठाउँमा सही एक्सन लिनको लागि, करेक्ट एक्सन लिनको लागि हामीले रेसियो एनालाइसिस गर्ने गरिन्छ। त्यो भएर मैले सामान्य जानकारी हजुरलाई दिएँ। आज यो धेरै अरू कुरा गर्नुभन्दा पनि हामी परीक्षामुखी भएर पढिरहेछौँ। परीक्षामुखी भएर हामीले त्यो हाम्रो यो हामीले बनाएका भिडियोहरू परीक्षामुखी छन्। त्यो भएर म धेरै भिडियो फेरि लामो हुन्छ, लम्ब्याउने चाहन्न। म अब फर्मुला लेख्न चाहन्छु। हामीले रेसियोलाई कति भन्दा 5 भागमा विभक्त गरेर पढ्छौँ। धेरै केही पनि छैन। हामी यसरी कसरी बुझौँ भन्दाखेरि रेसियो एनालाइसिस म फेरि पनि एकचोटि भनिदिन्छु। बीबीएस फर्स्ट इयर जो अकाउन्टमा छ, यो एमबीएस थर्ड सेमेस्टर रेगुलर अकाउन्टमा र फाइनेन्समा छ। अब हामीले मैले भनेको रेसियोलाई कति तरिकाले भन्दा रेसियोलाई हामीले 5 तरिकाले विभक्त गरेर पढ्छौँ। धेरै छैन, हामी धेरै नबुझौँ, 5 खालका रेसियो बुझौँ यसलाई। र त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। एउटा छ लिक्विडिटी रेसियो। एउटा छ लिक्विडिटी रेसियो। यसमा चाहिँ के हुन्छ भन्दा यसले चाहिँ कम्पनीको ओभरअल लिक्विडिटी पोजिसनलाई मेजर गर्ने गर्दछ। के गर्दछ भन्दाखेरि म फेरि पनि भन्छु, कम्पनीको ओभरअल लिक्विडिटी पोजिसनलाई यो रेसियो अन्तर्गत हामीले मेजरमेन्ट गर्ने गर्दछौँ। त्यो भएर हामीले बुझ्नु पर्यो एउटा लिक्विडिटी रेसियो हामीले कम्पनीको लिक्विडिटी यसबाट जाँच्ने गर्दछौँ। त्यस्तै गरी अर्को छ क्यापिटल स्ट्रक्चर रेसियो। क्यापिटल स्ट्रक्चर रेसियो यसमा हामीले के गर्छौँ भन्दा लङ टर्म कम्पनी, कुनै पनि कम्पनीको लङ टर्म फाइनेन्सियल पोजिसनको मेजरमेन्ट गर्ने काम गर्दछौँ हामी क्यापिटल स्ट्रक्चर रेसियोमा। अरू धेरै केही बुझिरहनु आवश्यक छैन, अहिले यति बुझिराखौँ। म तपाईँहरूलाई फर्मुला याद भरसक याद कुनै गर्नु पर्ला, याद नगर्नुपर्ने गरी टेक्निकली बुझाउने प्रयास गर्नेछु। त्यस्तै छ अर्को एक्टिभिटी रेसियो अथवा टर्नओभर रेसियो। एक्टिभिटी अथवा
टर्नओभर रेसियो। अब यसमा हामीले के गर्छौँ भन्दा एक्टिभिटी भनेको गतिविधि अथवा टर्नओभर भनेको सेल्ससँग रिलेटेड चिज भयो। हामीले यसमा के गर्छौँ भन्दाखेरि अरू रिसोर्सेसहरूको सेल्ससँग कस्तो रिलेसन छ त भन्ने कुरा हामीले एक्टिभिटी अर टर्नओभर रेसियोमा पढ्ने गर्दछौँ। त्यस्तै गरी चौथो नम्बरमा छ प्रफिटेबिलिटी रेसियो। अर्को नम्बरमा छ प्रफिटेबिलिटी रेसियो। हामी यसमा के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ कम्पनीको ओभरअल प्रफिटको पोजिसन कस्तो छ भन्ने कुरा हामी यो प्रफिटेबिलिटी रेसियोमा पढ्ने गर्दछौँ। र अर्को हामीले के गर्दैछौँ भन्दाखेरि अदर्स रेसियो भनेर बुझ्छौँ। रहल पहल केही रेसियोहरू छन् भने यसरी तपाईँले 5 भागमा विभक्त गरेर पढ्नु होला। यसरी 5 भागमा विभक्त गरेर पढ्दा के हुन्छ भने धेरै फर्मुला त कति हुनसक्छ, धेरै हुनसक्छ, तर हामीले टेक्निकल्ली पढ्यौँ भने हामीलाई बुझ्नको लागि सजिलो पनि हुन्छ र तपाईँहरूलाई परीक्षामुखी हामीले ट्युटोरियल भिडियो बनाइरहेको हुनाले तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ, परीक्षामा उत्तीर्ण गर्नको लागि सजिलो हुन्छ। तपाईँले बुझिसक्नु होला। म फेरि पनि भन्दैछु, लिक्विडिटी रेसियोमा हामीले कम्पनीको लिक्विडिटी पोजिसन हेर्छौँ, क्यापिटल स्टकमा लङ टर्म फाइनेन्सियल पोजिसनको बारेमा हेर्छौँ, यो टर्नओभरमा सेल्ससँग हेर्छौँ भने सेल्स र अरू गतिविधिहरूको बारेमा हामीले के छ त त्यसको सम्बन्ध विचार गर्छौँ भने हामीले प्रफिटेबिलिटी रेसियोमा हामीले कम्पनीको ओभरअल प्रफिटेबिलिटी अवस्था, कम्पनीको जुन मुनाफावाला अवस्था हुन्छ त्यसको बारेमा जानकारी यसमा हामीले प्राप्त गर्नेछौँ। त्यस्तै गरी अरू रहेका रेसियोहरू हामीले अदर्स रेसियो यसरी 5 भागमा मैले विभक्त गरेको छु। हामी अब 1 नम्बरमा जाउँ। लिक्विडिटी रेसियो अन्तर्गत के पर्छन् त हामीले त्यहाँ बुझ्ने चेष्टा गरौँ। लिक्विडिटी रेसियो अन्तर्गत के पर्छन् हामीले बुझ्ने चेष्टा गरौँ। 1 मा छ करेन्ट रेसियो। करेन्ट रेसियोको फर्मुला केही पनि छैन। करेन्ट एसेट्स बाई करेन्ट लाइबिलिटिज, करेन्ट एसेट्स डिवाइड बाई करेन्ट लाइबिलिटिज। अब के हुन् त करेन्ट एसेट्स भन्ने लाग्न सक्छ। मैले तपाईँलाई अगाडि पनि भनेको छु, जो लगभग हामी यसरी मानौँ 1 वर्षभित्र प्रयोग हुने पुँजीहरूलाई हामीले के बुझौँ भन्दाखेरि एसेट्सको रूपमा ल्याउँ। ती सम्पत्तिहरूलाई हामीले करेन्ट एसेट्सको रूपमा ल्याउँ। जस्तै के हुन सक्छन् भन्दाखेरि एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्स भयो, तपाईँलाई इन्भेन्ट्री भयो, प्रिपेड एक्सपेन्सेस, यिनीहरूलाई के गरौँ हामी करेन्ट एसेट्स भनेर बुझौँ। त्यस्तै करेन्ट लाइबिलिटिजहरू पनि त्यस्तै हुन्। क्रेडिटर्स, एकाउन्ट पेएबल, बिल्स पेएबल, नोट्स पेएबल जुन सर्ट टर्मका छन् यिनीहरूलाई पनि हामी करेन्ट लाइबिलिटिज भनेर बुझ्छौँ। अर्को छ हाम्रो क्विक रेसियो। क्विक रेसियोलाई एसिड टेस्ट रेसियो पनि भनिन्छ। यसमा नझुक्किनु होला फेरि, होइन हामीले त क्विक रेसियो पढेको एसिड टेस्ट आएछ भन्ने लाग्न सक्छ, जे पनि भन्न सक्छ। त्यही भएर यो दुईटा जे भने पनि कुरा एउटै हो। यसको फर्मुला के हुन्छ भन्दाखेरि क्विक एसेट्स डिवाइड बाई करेन्ट लाइबिलिटिज। अब तपाईँलाई लाग्छ होइन सर करेन्ट एसेट्स त जेना तेना बुझ्यो, यस्तो यस्तो पर्ने रहेछ, यो क्विक एसेट भनेको के हो फेरि, यसमा चाहिँ के पर्छ, हो यो त पहिलोचोटि सुनेको गाह्रो हो त्यस्तो लाग्न सक्छ। डराउनु पर्ने केही पनि छैन। म यता अर भनेर लेखिदिन्छु। हामीले के बुझौँ भन्दाखेरि हामीलाई यदि करेन्ट एसेट्स थाहा छ भने, मैले करेन्ट एसेट्सलाई सिए लेखेँ सर्ट फर्ममा। करेन्ट एसेट्स थाहा छ भने यसमा प्रिपेड एक्सपेन्सेस र स्टक भनेको इन्भेन्ट्री, स्टक अथवा इन्भेन्ट्री। मैले करेन्ट लाइबिलिटीलाई सर्ट फर्ममा लेखेँ। केही पनि छैन। क्विक एसेट्स यदि आयो भने के गर्ने भन्दा जुन करेन्ट एसेट हामीलाई दिएको हुन्छ अथवा थाहा हुन्छ त्यो करेन्ट एसेट्समा प्रिपेड एक्सपेन्सेस र स्टक यिनीहरूलाई घटाइदियो भने के हुन्छ, त्यसलाई फेरि करेन्ट लाइबिलिटी डिभाइड गर्दाखेरि त्यो हाम्रो क्विक रेसियो निक्लिन्छ।
अर्थात् करेन्ट एसेट्समा प्रिपेड एक्सपेन्सेस स्टक घटाइयो भने क्विक एसेट्स हामीले प्राप्त गर्न सक्दछौँ। यसरी हामीले सजिलो गरी बुझ्न सक्छौँ। धेरै योभन्दा धेरै आइटमहरू परीक्षामा आउँदैनन् पनि। त्यस्तै वर्किङ क्यापिटल भन्ने हुन्छ अर्को। यो चाहिँ फेरि के वर्किङ क्यापिटल अहिलेसम्म सुनेको पनि छैन भन्ने लाग्छ। यो केही पनि होइन, करेन्ट एसेट्समा हामीले करेन्ट लाइबिलिटिजलाई घटाइदियौँ भने वर्किङ क्यापिटल सहजै हामीले निकाल्न सक्दछौँ। र हामीले लिक्विडिटी यदि क्वेसन दिएर हामीलाई इन्फर्मेसन दियो र लिक्विडिटी रेसियो निकाल भन्यो भने हामीले यदि 3टा चिज निकाल्यो भने लिक्विडिटी रेसियो अन्तर्गत यिनै चिजहरू पर्दछन्। अरू नयाँ धेरै चिजहरू केही पर्नेवाला छैनन्। त्यस्तै गरी हामी 2 नम्बरमा जाउँ, क्यापिटल स्ट्रक्चर रेसियो। क्यापिटल स्ट्रक्चर रेसियो। अब यसमा के हुन्छ त भन्दाखेरि एकदम सजिलो छ, हेर्नु होला। डेट इक्विटी रेसियो, डेट इक्विटी रेसियो छ। अब केही पनि छैन, यो हामीले यसमा फर्मुला धेरै रट्न नलाग्यो। यदि डेट इक्विटी रेसियो सोध्यो भने हामी टेक्निकली बुझौँ। यो जुन अगाडि राखेको छ डेट, त्यो डेटलाई माथि राख्यौँ र इक्विटी छ नि तल, इक्विटीले डिभाइड गरिदिउँ। धेरै फर्मुला याद गर्नुपर्ने छैन। अब कहिलेकाहीँ के भन्ला यो डेटको ठाउँमा, हेर्नु है, केही पनि छैन, यही भएको। कहिलेकाहीँ टोटल डेट देला, कहिलेकाहीँ इक्विटीको ठाउँमा सेयर होल्डर्स इक्विटी भन्ला। अब तपाईँलाई कहिलेकाहीँ यो डेट नभन्ला, टोटल डेट नभन्ला, लङ टर्म डेट भन्देला। त्यस्तै इक्विटीमा सेयर होल्डर्स इक्विटी भन्देला। अरू त के भन्ला, अरू केही भन्ने चिजै छैन, कुरो त्यही नै हो। डेट बाई इक्विटी नै। हेर्नु होला यहाँ डेट इक्विटी रेसियो चाहिँ हामीले के गर्यौँ, डेटलाई माथि राख्दियौँ, इक्विटीलाई तल राख्दियौँ, केही पनि गरेको छैन। कहिलेकाहीँ डेटको ठाउँमा टोटल डेट दिएर होइन, फर्मुलामा त डेट थियो, टोटल डेट आयो भने झुकिनु पर्दैन। कहिलेकाहीँ लङ टर्म डेट भन्देला। त्यो तपाईँहरूले विचार गर्नु होला, केही पनि छैन। फेरि डेट टु टोटल क्यापिटल रेसियो। अब यसमा पनि आत्तिनुपर्ने केही छैन, हामीले जानिसक्यौँ फर्मुला बनाउन। के गर्छौँ भन्दा डेट बाई टोटल क्यापिटल। हेर्नु होला है, डेट टु टोटल क्यापिटल। डेट टु इक्विटी पनि भन्न सक्छ। यो ड्यास दिनु र टु भन्नु एउटै कुरा हो, नझुकिनुलाई। फेरि यहाँ ड्यास छ, यहाँ टु छ भन्ने लाग्न सक्छ, त्यो एउटै हो, केही अन्तर छैन। डेट टु टोटल इक्विटी भन्ने के गरिदिने, हामीले डेट टु टोटल क्यापिटल भन्दा हामीले डेट टु इक्विटी भन्दा के गरेको थियौँ, डेटलाई माथि राखेका छौँ, इक्विटीले डिभाइड गरेर दियो। यहाँ पनि के गर्ने, डेटलाई माथि राखिदिने, टोटल क्यापिटलले डिभाइड गरिदिने। कहिलेकाहीँ के भन्ला, फेरि लङ टर्म डेट आउला। अब कहिलेकाहीँ टोटल क्यापिटल नदेला, त्यसको ठाउँमा के भन्देला, क्यापिटल इम्प्लोयर भन्देला। डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन। टोटल डेट दियो भने टोटल डेटले डिभाइड गरिदिनु, टोटल डेट दिएन भने क्यापिटल इम्प्लोयरले डिभाइड गरिदियो हुन्छ। केही पनि छैन, कुरो एउटै हो, नयाँ कुरो केही पनि छैन। त्यस्तै सी नम्बरमा इन्ट्रेस्ट कभर रेसियो। यसलाई टिआइई रेसियो पनि भन्छ। टिआइई रेसियो सोध्देला, केही पनि छैन। यो इबिआइटी, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हामीले निकालेको हुन्छ। हो, त्यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई इन्ट्रेस्टले डिभाइड गरिदिएपछि ठ्याक्कै अर्निङ इन्ट्रेस्ट कभर रेसियो अथवा टिआइई रेसियो यो निक्लिहाल्छ। केही पनि छैन, हेर्नु होला। अब त अर्को छ फिक्स्ड चार्ज।
फिक्स चार्ज कभरेज रेसियो पनि केही छैन। यो यहाँ टिआईलाई बुझौँ, इन्ट्रेस्ट कभरेजलाई बुझौँ, टिआईलाई बुझौँ। माथि के छ भन्दा इबिआइटी छ। हेर्नु है, फर्मुला विचार गरेर हामीले गरौँ, अगाडि रिलेट गर्न सकौँ। इन्ट्रेस्ट प्लस वन माइनस टी। फिक्स चार्ज कभरेज रेसियोमा केही पनि छैन। इबिआइटीलाई इन्ट्रेस्ट प्लस पिआई डिभाइड बाई वन माइनस टी। यसको फर्मुला यो हुन्छ। के हो म पछि बुझाउनेछु प्रब्लम गर्दाखेरि तपाईँलाई अझै विस्तृतमा। मैले त्यो प्रब्लम गर्दाखेरि केही न केही भन्ने छु। अहिले फर्मुला हामीले फर्मुलालाई रिलेट गरेर सिकौँ, फर्मुला बुझ्न सिकौँ। 2 नम्बरको भयो। अब 3 नम्बरको। 3 नम्बरमा के छ भन्दा 3 नम्बरमा एक्टिभिटी र टर्नओभर रेसियो। एक्टिभिटी रेसियो अथवा टर्नओभर रेसियो मैले के भनेको छु भन्दा फेरि पनि भन्न चाहन्छु म, एक्टिभिटी अथवा टर्नओभर रेसियो भने हामीले सेल्ससँग रिलेटेड गरेर बुझ्ने भनेको छु। हामीले सेल्स र अरू चिजबिजको बारेमा रिलेसनसिप कस्तो छ त हामीले निकाल्नुपर्ने, जुन जस्तै इन्भेन्ट्रीको कुरा आउला, डेप्टर्सको कुरा आउला, तिनीहरूसँग सेल्सको रिलेसन कसरी कस्तो छ के छ भन्ने कुरा हामी यो एक्टिभिटी अथवा टर्नओभर रेसियोसँग हामीले त्यो रेसियोमा त्यति मात्र बुझ्ने हो। त्यो हुँदाखेरि हामी यहाँ बुझ्ने चेष्टा गरौँ। एउटा छ इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्रीलाई स्टक पनि भन्छ। कुरो एउटा इन्भेन्ट्री भने पनि स्टक भने पनि यसमा के हुन्छ त भन्दा म तपाईँलाई भन्न चाहन्छु, हामीले सेल्ससँग रिलेटेड जे रेसियो भनौँ सेल्सलाई त्यसले डिभाइड गर्ने हो। फर्मुला क्लियर छ, अरू केही पनि जस्तै इन्भेन्ट्री टर्नओभर भन्नलाई के गर्छौँ हामी, सेल्ससँग इन्भेन्ट्री डिभाइड गरिदिन्छौँ, सकिहाल्यो। तपाईँले डेप्टर टर्नओभर रेसियो भन्दा के गर्छौँ, सेल्सलाई डेप्टरले डिभाइड गरिदिन्छौँ। केही पनि छैन, फर्मुला एकदम टेक्निकली याद गर्ने, धेरै जान्नुपर्ने, धेरै या फर्मुला घोकेर चाहिँ विद्वान हुनुपर्ने आवश्यक, टेक्निकली पढ्ने, ट्याक्क जे आउँछ याद गर्नुपर्ने। यदि कुनै अलिअलि तलमाथि भयो भने ती चिजहरूलाई चाहिँ यादै गर्नुपर्छ कि ती तलमाथि हुनसक्छ। नभएका चिजहरू यदि कमन छन् जुन याद गर्नु पर्दैन, टेक्निकली हुन्छ भने त्यो चिजहरू आखिर हामीले हिसाब गर्दा गर्दै त्यो कन्ठस्थ भइ नै हाल्छ। तथापि हामीले किन धेरै त्यो फर्मुला मात्र घोकेर टाइम वेस्ट गरेँ। मलाई अर्को क्वेसन गरेँ, हामीसँग समय पनि छैन, त्यो टेक्निकली पढौँ। मैले के भनेको छु भने एक्टिभिटी अथवा कुनै पनि टर्नओभर रेसियो भन्यो भने के हो, सेल्सलाई जे टर्नओभर भन्छ त्यसले डिभाइड गरिदिने। अब यहाँ पनि के हुन्थ्यो भन्दा सेल्स डिभाइडेड बाई इन्भेन्ट्री हुन्थ्यो। हो, हुने त्यही हो। तर के हो भन्दाखेरि इन्भेन्ट्री भनेको हाम्रो स्टकमा रहेको सामान हो। त्यो हामीले बिक्री गरिसकेर अथवा बिक्री नभएर रहेको सामानलाई चाहिँ अब तपाईँले जुन सामान बिक्री गर्यो त्यही रेटमा गर्नुहुन्छ त गर्नुहुन्न नि त। किनभने त्यो हाम्रो स्टकमा भएको रहेको सामानको रिलेसन कोसँग हुन्छ भन्दा त्यो स्टकमा रहेको सामान किनेको पैसासँग त्यसको सम्बन्ध हुन्छ। त्यो हुँदाखेरि हामीले बिक्री गर्ने, भोलि तपाईँ मानौँ कुनै पनि सामान 10 रुपियाँमा तपाईँले किन्नु भएको छ, तपाईँले त्यो सामानलाई 15 रुपियाँ बेच्दै हुनुहुन्छ भने त्यो 15 रुपियाँसँग रिलेसन, बिकिसकेको सामानको सम्बन्ध केसँग हुन्छ भन्दा त्यो सेल्स 15 रुपियाँसँग हुन्छ भने तपाईँले बिक्न बाँकी रहेको सामानको सम्बन्ध हामीले जोड्दाखेरि के गर्छौँ भन्दाखेरि 10 रुपियाँ नै राख्छौँ। किनभने हामीले त जति लागत त्यसको लागि लागेको त्योसँग मात्र हाम्रो सम्बन्ध हुन्छ, किनभने त्यो त बिकेको छैन नि त। त्यो भएर तपाईँले के गर्नु होला भन्दा इन्भेन्ट्री आउँदाखेरि चाहिँ जहिले पनि कस्ट अफ गुड्स सोल्ड योसँग हाम्रो रिलेसन हुन्छ। एभरेज इन्भेन्ट्रीले भाग गरिदिने। एभरेज इन्भेन्ट्री भनेको के हो भन्दा जहिले पनि हामीलाई एउटा मात्र इयरको डाटा नदिएको हुनसक्छ। कहिलेकाहीँ इयर 1 इयर 2 को डाटा दिएको हुन्छ। इन्भेन्ट्री इयर 1 मा 5000, इयर 2 मा 7000 दिएको हुनसक्छ। त्यस्तो बेला के गर्ने भने त्यो इयर 1 र इयर 2 को जोड दिने। मानौ 5000 प्लस 7000 7000 प्लस 5000 12000, त्यसलाई 2 ले भाग गरिदिने, 2 ले डिभाइड गर्ने 6000 हुन्छ एभरेज इन्भेन्ट्री। त्यसलाई चाहिँ यहाँ राख्ने हो। यदि इयर 1 को मात्र डाटा दिएको छ भने जुन इन्भेन्ट्रीको डाटा त्यही यहाँ ल्याएर राख्ने। यदि सिओजिएस छैन भने अघि के भनेको थियो हामीले, सेल्ससँग रिलेसन हुन्छ भनेको थियो। यदि सिओजिएस छैन भने सिओजिएस हामीले निकाल्नै सक्दैनौँ भने चाहिँ के गर्ने भन्दा सेल्सलाई नै इन्भेन्ट्रीले डिभाइड गरिदिने। अब सिओजिएस कसरी निक्लिन्छ, सिओजिएस पनि निकाल्न जानु पर्यो नि त। कस्ट अफ गुड्स सोल्ड कसरी निक्लिन्छ त भन्दाखेरि हामीलाई सेल्स पनि दिएको छ र ग्रस प्रफिट पनि दिएको छ भने
सेल्स पनि दिएको छ, ग्रस प्रफिट पनि दिएको छ नि हामीलाई के थाहा छ भने कस्ट अफ गुड्स सोल्ड भनेको सेल्समा ग्रस प्रफिट घटाउँदाखेरि कस्ट अफ गुड्स सोल्ड निक्लिन्छ। हामीले इन्कम स्टेटमेन्ट नै पढिसकेका छौँ, सेल्स माइनस COGS। अब यहाँ के निक्लिन्छ, ग्रस प्रफिट निक्लिन्छ। तपाईँलाई हेर्नु होला, सेल्समा कस्ट अफ गुड्स सोल्ड हामीले लेस गर्दाखेरि ग्रस प्रफिट निक्लिन्छ भने यो सेल्समा ग्रस प्रफिट लेस गर्दा COGS पनि त निक्लिन्छ नि त। हो, हामीले केही पनि गरेको होइन। इन्कम स्टेटमेन्टमा यो चिज हुन्छ, हामीले यदि 3टा मध्ये 2टा डाटा थाहा पायो भने हामीले तेस्रो डाटा निकाल्नु पर्छ। सेल्स निकाल्नु पर्यो भने के गर्ने भन्दा कस्ट अफ गुड्स सोल्ड पनि छ, ग्रस प्रफिट पनि छ भने कस्ट अफ गुड्स सोल्डमा ग्रस प्रफिट जोडिदियो भने त ठाडै सेल्स निक्लिहाल्छ। त्यो भएर हामीले यहाँ इन्कम स्टेटमेन्टमा हामीले पढेको चिजहरूलाई बुझेर पढियो भने तपाईँहरूलाई त्यो एउटा चिज बुझ्दाखेरि त्यसले अरू चिजमा पनि हामीले अरू जुन बुझ्नुपर्ने आउँदै जान्छ त्यसमा पनि सहायता गर्छ। त्यो भएर जबसम्म कस्ट अफ गुड्स सोल्ड निक्लिने सम्भावना रहन्छ तबसम्म कस्ट अफ गुड्स सोल्डै राखेर इन्भेन्ट्रीले भाग गर्ने। यदि अब चाहिँ निक्लिँदैन भन्ने लाग्यो भने अनि मात्र हामीले इन्फर्मेसनै दिएको छैन क्वेसनमा भने अनि मात्र बाध्य भएर सेल्सलाई राख्ने, नत्र इन्भेन्ट्री टर्नओभर रेसियोमा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्डलाई राख्ने। त्यस्तै गरी अर्को छ डेब्टर्स टर्नओभर रेसियो। केही पनि छैन, मैले भनिसकेको छु के गर्ने भन्दा टर्नओभर रेसियो आयो भने जे टर्नओभर रेसियो भनेको छ सेल्सलाई त्यसले भाग गरिदिने। अब सिधा छ कुरो, यहाँ सेल्स डिभाइड बाई एभरेज डेब्टर्स। अब एभरेज निकाल्न आइहाल्छ हामीलाई। इयर 1 को मात्र एउटा मात्र इयरको डाटा दिएको छ अथवा सिङ्गल मात्र डाटा दिएको छ भने सिधै दिएको डाटा लगेर यहाँ हालिदिन्छौँ हामीले। यदि त्यस्तो छैन, इयर 1 र इयर 2 को डाटा छ भने इयर 1 र इयर 2 को डाटा जोडेर 2 ले डिभाइड गर्छौँ, त्यो निक्लेको नि एभरेज हुन्छ। मैले भनेकै छु। अब डेब्टर्समा चाहिँ के पर्न सक्छ त, फेरि अब तपाईँलाई समस्या होला होइन, डेब्टर्स त आयो, डेब्टर्स चाहिँ आएन, अर्कै चिज आयो भन्दा डेब्टर्स भनेको अहिले यिनीहरूको अलग अलग प्रयोजन होला। म कुनै एउटा भिडियोमा तपाईँलाई एकाउन्ट रिसिभेबल भने के हो, बिल्स रिसिभेबल भने के हो, नोट्स रिसिभेबल भने के हो, इन्डिभिजुअली यिनीहरूको बारेमा डेब्टर्स भनेको के हो बुझाउने प्रयास गर्ने छ। अहिले समयको अभावले गर्दा हामी परीक्षामुखी भएर पढिरहेको छौँ, त्यो भएर अहिले तपाईँहरूले यी चिजहरूलाई डेब्टर्सै बुझिदिनु होला। कहिलेकाहीँ डेब्टर्सै भन्ला, सन्ड्री डेब्टर्स भन्ला अथवा डेब्टर्सै मात्र पनि भन्ला, कहिलेकाहीँ एकाउन्ट रिसिभेबल देला, कहिलेकाहीँ बिल्स रिसिभेबल देला, कहिलेकाहीँ नोट्स रिसिभेबल देला। यी सबै के हुन् भन्दाखेरि हामीले यिनीहरूलाई डेब्टर्स भनेर नै बुझ्ने गर्दछौँ, हामीले बुझ्नु पर्दछ। त्यही भएर एभरेज डेब्टर्स भनेको यिनै चिजहरू हुन्। अब सी नम्बरमा क्रेडिटर्स टर्नओभर रेसियो के हो त? क्रेडिटर्स टर्नओभर रेसियो भन्दा मैले अघि भनेकै छु केही पनि छैन। अब यहाँ अलिकति सानो बुझ्नुपर्ने कुरा के छ भने डेब्टर्स भनेको के हो भन्दा हामीले सामान बेचेको चिज हो, जोबाट हामीले के गर्न बाँकी छ, पैसा उठाउन बाँकी छ, तिनीहरू डेब्टर्स भने। क्रेडिटर्स चाहिँ के हुन् भन्दा जोसँग हामीले सामान किन्यो तिनीहरू चाहिँ हाम्रो क्रेडिटर्स हुन्। त्यो हुँदा हामीले डेब्टर्सको रिलेसन, जस्तै कस्ट अफ गुड्स सोल्डको रिलेसन किन सेलसँग भएन भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भने रहेको स्टकमा रहेको चिजमा त हाम्रो पैसा परेको हुन्छ नि, त्यो परेको पैसासँग सम्बन्ध हो। तर यहाँ डेब्टर्समा चाहिँ किन सेल्सको रिलेसन भयो भन्दाखेरि सेल्स त हामीले बेचिसकेको सामान हो र जोसँग पैसा लिनु छ हामीले तिनीहरू डेब्टर्स हो। अब क्रेडिटर्स हुँदा के हुन्छ भन्दा क्रेडिटर्सको रिलेसन पनि सेल्ससँगै हुन्छ त होइन। किन भन्दा क्रेडिटर्स भनेको जहाँबाट हामीले सामान किन्यौँ तिनीहरू क्रेडिटर्स भनेपछि त्यो कोसँग रिलेटेड हुन्छ, पर्चेजसँग रिलेसन हुन्छ त्यसको। त्यो भएर हामीले के गर्छौँ यसमा भन्दाखेरि अब यहाँ क्रेडिट सेल्स पनि हुनसक्छ, तपाईँले सेल्स भनेर बुझे पनि भयो अथवा यसलाई क्रेडिट भनेर बुझाए पनि कहिले क्रेडिट दिएको हुनसक्छ। यहाँ पनि क्रेडिट पर्चेज यसरी बुझौँ। अब यहाँ के हो, जे दिएको छ त्यसले डिभाइड गर्ने, एभरेज क्रेडिटर्स। मैले भनेको छु टर्नओभर रेसियोमा जे टर्नओभर भन्छ त्यसले डिभाइड गरिदिने। तर केलाई डिभाइड गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई प्रसङ्ग आएपछि बुझाएकै छु। अब हेरौँ फेरि फिक्स एसेट्स टर्नओभर रेसियो। अब केही बुझ्नुपर्ने नै छैन। यहाँ फिक्स एसेट्सलाई के गर्ने भनेको छु, जेले दिएको छ त्यसले डिभाइड गर्ने फिक्स एसेटले कसलाई, सेल्सलाई। त्यस्तै गरी टोटल एसेट्स टर्नओभर रेसियो केही पनि छैन, कसलाई डिभाइड गर्ने, सेल्सलाई। केले जे रेसियो भने त्यसले टोटल एसेट रेसियो भने टोटल एसेट डिभाइड गरिदिउँ।
त्यस्तै क्यापिटल इम्प्लोइ टर्नओभर रेसियो धेरै बुझ्नुपर्ने केही छैन। सेल्सलाई कसले डिभाइड गरिदिउँ? क्यापिटल इम्प्लोइले। सेल्सलाई क्यापिटल इम्प्लोइले डिभाइड गर्ने सकिहाल्यो, केही पनि छैन, एकदम सजिलो छ। तपाईँले हेर्नु होला यसलाई चाहिँ किन यहाँ कस्ट अफ गुड्सहरू राख्यो भन्दाखेरि इन्भेन्ट्री भनेको स्टकमा रहेको सामान म फेरि पनि भन्छु, त्यसमा हामीले तिरेको पैसाको सम्बन्ध हुने भएकोले डेप्टर्समा सेल्सकै भएर र यहाँ क्रेडिटर्समा पर्चेज राख्यो। किनभने डेप्टर्स भनेको हामीले सामान बेचेर पैसा नतिरेका मान्छे जोबाट हामीले उठाउनु छ भने क्रेडिटर्स भनेको जहाँबाट हामीले सामान ल्याएको हुन्छ त्यो मान्छे भएको र त्यसको रिलेसन कोसँग हुन्छ? पर्चेज हामीले खरिद गरेको चिजसँग, बिक्री गरेको चिजसँग नहुने भएकोले हामीले पर्चेज राखेको। अरू ठाउँमा हेर्नु होला फिक्स एसेट टर्नओभर भन्दा सेल्सलाई फिक्स एसेटले डिभाइड गरिदिउँ, टोटल एसेट टर्नओभर भन्दा सेल्सलाई टोटल एसेटले गरिदिउँ, जे टर्नओभर भन्छ सेल्सलाई त्यसरी ल्याएर ड्याङ्ग भाग हानिदिने। सकिहाल्यो, तपाईँले सारिसक्नुभयो होला। मैले त्यो बुझाइ गरेँ। अरू म यो मेटेर ठाउँ सानो छ। अब यहाँ दुईवटा चिज चाहिँ तपाईँहरूले अलिकति विचार गर्नुपर्छ, अलिकति अनौठो लाग्न सक्छ। त्यस्तै गरी हाम्रो कति नम्बर पुगेको थियो? एभरेज कलेक्सन पिरियड। यो पनि केही पनि छैन, एभरेज कलेक्सन पिरियड केही पनि छैन। यो कसरी निकाल्न सक्छौँ भन्दाखेरि तपाईँहरूले हामीले एभरेज कलेक्सन पिरियड निकाल्न चाहिँ हेर्नु, डेप्टर टर्नओभर रेसियोमा के गरेको थियो हामीले? डेप्टर्सले सेल्सलाई डिभाइड गरिरहेको छ। तर एभरेज कलेक्सन पिरियडमा के भनिदिन्छु म तपाईँ भने त्यही फर्मुला उल्टाइदिनुहोस्। डेप्टर्सलाई सेल्सले डिभाइड गर्नु र 360 मल्टिप्लिकेसन गरिदिनु, केही पनि छैन होइन। अब कहाँ यस्तो लफडा यो के हो? फेरि तपाईँहरूले त झुक्याउनु हो मलाई। अघि चाहिँ यो टर्नओभर आउने बित्तिकै तल सेल्स राखे भइहाल्थ्यो भन्ने लाग्छ। ठिकै छ, त्यो भयो नि, केही पनि छैन। के भनेको छ? कलेक्सन पिरियड भनेको छ। कलेक्सन पिरियड भनेको त जम्मा गर्नुपर्ने दिनहरू होला। हो, ओके, केही छैन। यो 360 हामीले 360 मान्छौँ। यसलाई के गरिदिने भन्दा डेप्टर टर्नओभर रेसियोले भाग गरिदिने। कुरो एउटै हो। किन कुरो एउटै हो भन्दा यसले डिभाइड गर्नु भनेको त डेप्टर्स टर्नओभर रेसियो भनेको सेल्सका पनि डेप्टर्स हो कि सेल्स डिभाइड बाई डेप्टर हो। अनि त्यो 1 2 3 हुँदाखेरि के हुन्छ भन्दा 1 × 3 डिभाइड बाई 2 हुन्छ कि यहाँ पनि भएको त्यस्तै हो, केही पनि होइन। 360 डिभाइडेड बाई सेल्स डिभाइड बाई डेप्टर्स हुन्थ्यो। अब के हो भन्दा 360 इन्टु डेप्टर्स भयो डिभाइड बाई सेल्स। कुरो एउटै, यो भन्नु र यो भन्नु एउटै हो। यो म्याथमेटिकल चिज हो, यसमा धेरै हामीले 7 8 9 10 मा पढेको कुरा हो, केही पनि छैन। त्यो भएर यो हामीले बुझिहाल्यो। एभरेज कलेक्सन पिरियड भन्यो भने फेरि डेप्टरको ठाउँमा कहिले के होला होइन, डेप्टर्स ल्याएको थियो मास्टरले, तर आउन चाहिँ के आयो भन्दाखेरि के अरे अकाउन्ट रिसिभेबल आइदिएला, बिल्स रिसिभेबल आयो। के डराउनु पर्दैन, छ भने जोडिदिने, छैन भने टोकिदिने, त्यही गर्ने, केही पनि छैन। त्यो तपाईँले बुझ्नु होला। डेप्टर्समा के पर्छ अघि मैले भनिसकेकै छु। त्यस्तै गरी अन्तिममा एउटा के छ भन्दा यसमा यो त एभरेज कलेक्सन हामीले उठाउनु पर्ने चिज आइसक्यो। एभरेज तिर्नु पनि पर्यो होला नि त। एभरेज पेमेन्ट पिरियड अब यसमा केही पनि छैन, फेरि डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन। हेर्नु होला, एभरेज कलेक्सनमा हामीले के गर्यौँ? 360 लाई डेप्टर्स टर्नओभरले डिभाइड गर्यो भने एभरेज पेमेन्ट हामीले तिर्नु पनि पर्यो नि त। अघि मैले के भनेको थिएँ? सामान तिर्दा कोसँग ल्याउँछु भनेको थिएँ? क्रेडिटरसँग। त्यो हुँदाखेरि क्रेडिटर्स टर्नओभर रेसियो केही पनि छैन। यसरी रिलेट गरेर पढ्नु हो भने तपाईँलाई सजिलो हुन्छ, रिलेट गरेर पढ्नु होला। त्यो भएर केही पनि छैन। यो हामीले हाँस्दा हाँस्दै, जिस्किँदै हेर्दा हेर्दै, खेल्दा खेल्दै 3 नम्बरको 3टा रेसियोका बारेमा, 3टा प्रकारहरूको बारेमा जानिसक्यौँ। अब चौथो प्रकृतिको प्रकारको रेसियोको बारेमा हामी फेरि यहाँ अध्ययन गर्ने चेष्टा गर्नेछौँ। त्यही गरी मैले 5वटा भनेको थिएँ, चौथो नम्बरमा छ प्रफिटेबिलिटी रेसियो। अब
प्रोफिटेबिलिटी रेसियोमा के पढ्नुपर्छ भन्दा मैले के भनेको छु भने यहाँ चाहिँ कम्पनीको ओभरअल प्रोफिटको पोजिसनको बारेमा हामीले यहाँ अध्ययन गर्ने छौँ भनेर मैले भनेको छु। अब हामी प्रोफिटमा आउने चिजहरू तपाईँहरूलाई भन्छु। ग्रस प्रफिट रेसियो। अब ग्रस प्रफिटमा के गर्ने भन्दाखेरि केही पनि छैन। यहाँ हामीले के हुन्छ भन्दाखेरि प्रफिट भनेको हामीले केबाट कमाउँछौँ, प्रफिट केबाट कमाउँछौँ भन्दाखेरि सामान बिक्री भएपछि हामीले प्रफिट कमाउँछौँ। त्यो हुँदाखेरि केसँग यसको रिलेसन हुन्छ, सेल्ससँग हुन्छ। ग्रस प्रफिट डिभाइड बाई सेल्स इन्टु 100%। केही पनि छैन यो। बीमा अर्को के छ, नेट प्रफिट रेसियो। अब नेट प्रफिट कसरी आउँछ मैले अघि भनिसकेँ, सेल्सबाट आउने हो। तल सेल्स हुने रहेछ भन्ने कुरा हामीले जानि नै सक्यौँ। यहाँ 100% हुन्छ यो पनि जानिसक्यौँ। अब नेट प्रफिट कसरी आउँछ भन्दाखेरि हामीले जुन नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ त्यो आफ्टर ट्याक्सलाई ल्याएर राख्ने हो। यहाँ अरू केही पनि छैन। नेट प्रफिट आफ्टर ट्याक्स प्रफिटलाई राख्नु होला। यहाँ ट्याक्स तिरिसकेको प्रफिट हाम्रो जहिले पनि खास प्रफिट हो, त्यो भएर हामीले आफ्टर ट्याक्स प्रफिटलाई राख्ने गर्दछौँ। त्यस्तै गरी रिटर्न अन सेयर होल्डर्स इक्विटी। रिटर्न भने पनि प्रफिटै हो है, लगाए बाद आएको चिज भने। अब केही पनि छैन, यो फेरि नयाँ आउला होइन। अघि त सेल्स थियो, यसमा पनि सेल्स हुन्छ होइन। यसमा के भन्दा हामीले इक्विटी लगाए बाबत, अघि के थियो यहाँ ग्रस प्रफिट नेट प्रफिट चाहिँ हामीले सामान बिक्री गरे बाबत आइरहेको थियो। अब यहाँ के भने रिटर्न अन सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटी हामीले त्यहाँ लगाए बापत चाहिँ कति रिटर्न आयो भनेर सोधेको, त्यो भएर केही पनि छैन। हाम्रो रिटर्न प्रफिट के हो भन्दा नेट प्रफिट आफ्टर ट्याक्स हो। यो त हामीले बुझेकै छौँ। यसमा के हुन्छ भन्दा सेयर होल्डर्स इक्विटी हुन्छ। ठिकै छ भाइ, सेयर होल्डर्स इक्विटी हुन्छ। यो बुझ्नु होला तपाईँले। रिटर्न अन सेयर, रिटर्न भनेको के हो, प्रफिट हो। कस्तो प्रफिट, नेट प्रफिट आफ्टर ट्याक्स प्रफिट। र के गरे बापत, सेयर होल्डर्स इक्विटी लगाए बापत। इक्विटी लगाए बापतमा हाम्रो रिटर्न्स के हो त भनेको, त्यो भएर तपाईँले फर्मुलालाई के भन्न खोज्दैछ बुझ्नु होला। यादै गर्नु पर्दैन, यो धेरै भित्र छिर्नु पनि पर्दैन। अब हेर्नु यहाँ रिटर्न अन टोटल क्यापिटल। अब हेर्नु अघि हामीले सेयर होल्डर्स इक्विटीको रिटर्नमा सेयर होल्डर्स इक्विटीले डिभाइड गरेको छौँ। टोटल क्यापिटलमा के रे, टोटल क्यापिटलले। अब यहाँ के गरेको थियौँ हामीले, नेट प्रफिट आफ्टर ट्याक्स राखेको थियौँ। यहाँ पनि नेट प्रफिट आफ्टर ट्याक्स, तर एउटा चिज यहाँ थप्दियो, यसमा इन्ट्रेस्ट जोडिदिउँ। इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इन्ट्रेस्ट भनेर दिएको हुन्छ, त्यो जोडिदिउँ। केही पनि छैन, फर्मुला रिलेट गरेर पढ्नु होला, एकदम सजिलो हुन्छ। रिटर्न अन टोटल एसेट्स। केही पनि छैन, यहाँ के राख्ने भन्दा हाम्रो जे को रिटर्न आउँछ त्यही राख्ने। टोटल एसेट्सको यहाँ टोटल एसेट्स अब यो छँदैछ, नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट। फर्मुला यसरी बन्छ, एकदम सजिलो गरी बन्छ। सजिलो गरी धेरै दुःख दिएर पढ्ने प्रयास नगर्नु होला। रिटर्न अन कमन सेयर होल्डर्स इक्विटी। अब के बुझिसक्नुभयो तपाईँहरूले भन्दा जे को रिटर्न अन भन्छ, जे भन्छ पछाडि रिटर्न पछाडि त्यसलाई तल राख्ने भन्ने बुझिसक्नुभयो तपाईँहरूले। कमन सेयर होल्डर्स फन्ड रहेछ यहाँ। अब यो कमन सेयर होल्डर्स फन्डलाई राख्ने हो, त तपाईँले बुझिहाल्नुभयो। अब माथि एनपिएटी आउँछ, कस्तो ट्याक्स भन्दा नेट प्रफिट आफ्टर ट्याक्स बुझिहाल्नु। यसमा प्रिफर डिभिडेन्डलाई हामीले घटाइदिउँ। यहाँ चाहिँ अलिकति चेन्ज छ, यो विचार गर्नु होला। प्रिफर किन यस्तो हो, म अहिले समय धेरै अहिले मैले बुझाइन, फर्मुला लेखेर छु। म तपाईँहरूलाई कुनै भिडियोमा यो के हो यिनीहरू भनेको भन्ने कुरा अलग एउटा हाल्ने नै छु। अहिले तपाईँहरूको परीक्षाको कारणले मैले यो धेरै फेरि गन्थन मन्थन गरेर तपाईँहरूको समय अभाव पनि छ तपाईँहरूलाई। जी नम्बरमा अब
इपिएस अर्निङ पर सेयर हेर्नु है, केही पनि छैन। अब हामीले जुन पनि फर्मुला रिलेट गरेर ल्याइरहेको छौँ हेर्नु होला, यो माथिको जस्ताको त्यस्तै यहाँ सार्दिने। यसमा पनि नेट प्रफिट आफ्टर ट्याक्स माइनस डिभिडेन्ड डिभाइड बाई के गर्ने भन्दा अर्निङ पर सेयर हो नि त। एउटा सेयर बराबर कति कमाइ हो भन्ने हुँदाखेरि हामीले सेयरको सङ्ख्याले डिभाइड गरिदिउँ न। के चाहिँ भने र नम्बर अफ इक्विटी सेयर, केही पनि गरे भने के सोध्यो यसले भन्दाखेरि एउटा सेयर बराबर कति आउँछ त अर्निङ मुनाफा भन्ने सोध्यो। त्यो भएर हामीले के गर्यौँ, नेट प्रफिट आफ्टर ट्याक्समा प्रिफर्ड डिभिडेन्डलाई दिनुपर्ने चिजहरू घटायो। किनभने कमन स्टक होल्डर्समा जान यहाँ किन प्रिफर्ड डिभिडेन्ड दिएको भन्दाखेरि पहिला कमन स्टक होल्डरसँग आइपुग्न प्रिफरेन्स सेयर होल्डरलाई पनि दिनु पऱ्यो नि त उसको चिज, अनि मात्र कमनको भाग आउने हुँदाखेरि यो पिडी घटाएको। यहाँ पनि त्यही हो। अब अर्निङ पर सेयर कसको भन्दा कमन स्टकको होल्डरको। त्यो भएर कमन स्टक होल्डरको एकजनाले कति कमायो भन्ने थाहा पाउनको लागि के गर्नु पऱ्यो भन्दा यो प्रिफरेन्स सेयर होल्डरको उनीहरूलाई दिनुपर्ने उनीहरूको लाभांश डिभिडेन्ड हामीले दिन्छौँ हामीले ट्याक्स तिरिसकेको प्रफिटबाट। र त्यो रहेको प्रफिटमा चाहिँ के गर्छौँ हामीले, कति छ त हाम्रो कमन स्टक होल्डर्स, कमन इक्विटी होल्डर्स, तिनीहरूलाई चाहिँ इक्विटी सेयर होल्डरलाई हामीले के गर्छौँ, त्यसको सङ्ख्याले भाग गरिदिन्छौँ। अनि कति कति पर्छ भन्ने कुरा भाग पुग्छ। यहाँ अरू केही पनि छैन नयाँ कुरा। तपाईँले सारिसक्नु होला, अब यसलाई मैले मेटाउँछु। त्यस्तै गरी डिभिडेन्ड पर सेयर, डिभिडेन्ड पर सेयर हामी डिपिएस भनौँ, यो केही पनि छैन। टोटल डिभिडेन्ड पेड, कति डिभिडेन्ड तिर्यो त्यसलाई के गर्ने भन्दाखेरि सेयरको सङ्ख्याले भाग गरिदिने। यति गरेपछि यो निक्लिहाल्छ। र हामीले प्रोफिटेबिलिटी रेसियोमा पढ्नुपर्ने लगभग यति नै हो, योभन्दा धेरै छैन। त्यो भएर अन्तिम अदर्स रेसियो भनेको चाहिँ मैले अदर्स रेसियो भनेको चाहिँ रेसियोको टाइप छैन। छुटपुट भयो भने कुनै अरू पनि रहेछन् छुटपुट छन् भने तिनीहरूलाई लेखौँ भने हो। हामीले अगाडि यी 4 प्रकारका रेसियो भन्दा कुनै छुटपुट छ भने त्यो हामीले पढ्छौँ। जस्तै एमा प्राइस अर्निङ रेसियो, पी रेसियो पनि भन्छ यसलाई, प्राइस अर्निङ रेसियो केही पनि छैन। मार्केट भ्यालु पर सेयर डिभाइड बाई अर्निङ पर सेयर, बीमा डिभिडेन्ड पे आउट रेसियो, यसमा केही पनि छैन। डिभिडेन्ड पर सेयर डिभाइड बाई अर्निङ पर सेयर, यो तपाईँलाई देखे हुन्छ क्वेसनले। सीमा अर्निङ यील्ड रेसियो, यसमा केही पनि छैन। अर्निङ पर सेयर डिभाइड बाई मार्केट भ्यालु पर सेयर, डीमा डिभिडेन्ड यील्ड रेसियो, डिभिडेन्ड पर सेयर डिभाइड बाई मार्केट भ्यालु पर सेयर। बुक भ्यालु टु मार्केट भ्यालु, यसमा केही छैन। बुक भ्यालु पर सेयर डिभाइड बाई मार्केट भ्यालु पर सेयर। होइन यो त के हो फर्मुला मात्र यहाँ लेख्ने काम भयो, हामीले बुझ्न पायौँ, केही पनि छैन। हेर्नु होला तपाईँहरूलाई प्राइस अर्निङ रेसियो भने नि मार्केट भ्यालु पर सेयरलाई इपिएसले डिभाइड गर्यो। डिभिडेन्ड पे आउट रेसियो भने डिभिडेन्ड पर सेयरलाई इपिएसले, यहाँ हाम्रो यील्ड आयो भने के गरेको छ हामीले एमबिपिएसले डिभाइड गरेको छ। कसलाई भन्दा अर्निङको आयो भने अर्निङ पर सेयरलाई मार्केट भ्यालु पर सेयरले डिभाइड गरेको छ। डिभिडेन्ड यील्ड रेसियो भन्यो भने डिभिडेन्ड आयो भने डिभिडेन्ड पर सेयरलाई मार्केट भ्यालु पर सेयरले डिभाइड गरेको छ। बुक भ्यालु टु मार्केट भ्यालु भने बिबिपिएस टु एमबिपिएस, मार्केट भ्यालु टु बुक भ्यालु भन्यो भने एमबिपिएस डिभाइड बाई बिबिपिएस गरिदिनु होला। केही पनि छैन। योभन्दा धेरै बुझ्नुपर्ने यसमा केही छैन, यो धेरै गाह्रो पनि छैन। र अर्को एउटा अन्तिम चिज छ यहाँ, एउटा सानो चिज म भनिदिइहाल्छु, त्यो तपाईँहरूलाई परीक्षामा आइ पनि रहेको हुन्छ, दोहोरी पनि रहेको हुन्छ, सजिलो पनि हुन्छ। रिटर्न अन इन्भेस्टमेन्ट भन्ने चिज, रिटर्न अन इन्भेस्टमेन्ट, यसलाई आरओआई पनि भन्छ। यो आइरहन्छ प्राय परीक्षामा, एक्जाममा तपाईँले विचार गर्नु होला। यसको फर्मुला केही पनि छैन।
EBIT, earning before interest and tax, EBIT divided by total investment अथवा net profit after tax plus interest divided by total कुरो एउटै हो टोटल इम्प्लोइड भन्नु र टोटल इन्भेस्टमेन्ट भन्नु कुरो एउटै हो अरू केही पनि छैन र अर्को एउटा चिज म भनिदिइहाल्छु यहाँ रेसिडुअल इन्कम यो पनि आइरहेको हुन्छ यो पनि केही छैन EBIT माइनस कस्ट अफ क्यापिटल यो भनेको रिक्वायर्ड रेट अफ रिटर्न र आज हामीले धेरै के गरेनौँ फर्मुलालाई कसरी बन्यो कसरी सहज तरिकाले हामीलाई घोक्नु पर्दैन त्यहीबाट भर्सा कम घोक्नु परोस् याद गरोस् र रिलेट गर्न सिकोस् भन्ने कुरा पढ्यौँ इन्ट्रोडक्सन च्याप्टर म हजुरलाई भोलिको भिडियोमा एउटा दुईटा प्रब्लम जुन एक्जाम टाइप प्रब्लम हुन्छ एक्जाममा आइरहेको अथवा सम्भावित आउने प्रश्नहरू त्यसको बारेमा मैले छलफल गर्नेछु र मलाई लागेको छ तपाईँले सायद यो बुझ्नु नै भयो होला मैले सकेसम्म तपाईँलाई बुझाउने प्रयास गरेको छु र रिलेट गरेर फर्मुला नघोक्नु पर्ने प्रयास गरेको छु तपाईँले यदि बुझ्नु भएको छ भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला तपाईँहरू जस्तै अरू साथी कोही पढ्ने हुन्छ भने त्यहाँ पुर्याइदिनु होला र हामीले अर्को कुन भिडियो नयाँ हाल्छौँ नयाँ हाल्ने बित्तिकै तपाईँहरू समक्ष आइपुगोस् भन्ने लाग्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन आउँछ त्यहाँ अल आइकनमा थिचिदिनु होला हस्त धन्यवाद।